रुसले आक्रमण थालेदेखि युक्रेन अहिले विश्वकै तेस्रो ठूलो हतियारको गन्तव्य बनेको छ युक्रेनमा ठूलो परिमाणमा हतियार ढुवानी भएपछि सन् दुई हजार बाइसमा युरोपमा हतियार, युरोप हतियार आयात झण्डै दोब्बर भएको छ स्टकहोम इन्टरनेशनल पीस रिसर्च इन्स्टिच्यूट सिप्रीको प्रतिवेदन अनुसार पोल्याण्ड र नर्वे लगायत युरोपेली मुलुकले सैन्य खर्च बढाएका कारण आयातमा पनि वृद्धि भएको हो आयात दर अझै बढ्ने प्रक्षेपण गरिएको छ आक्रमणका कारण युरोपमा हतियारको मागमा उल्लेखनीय वृद्धि भएको छ जसले थप प्रभाव पार्नेछ र सम्भवतः युरोपेली देशहरूले हतियारको आयातमा थप वृद्धि गर्नेछन् SIPRI का वरिष्ठ अनुसन्धाता पिटर वेजम्यानले भने गत वर्षसम्म हतियारको आयातकर्ताको हिसाबले युक्रेन नगण्ने अवस्थामा थियो रुसको आक्रमणपछि पश्चिमा राष्ट्रहरूले युक्रेनलाई हतियार वितरण र आपूर्ति गरेका कारण सन् दुई हजार बाइसमा यो कतार र भारतपछि विश्वको तेस्रो ठूलो हतियार गन्तव्य बनेको थियो गत वर्ष कतार र भारतपछि युक्रेनले सबैभन्दा बढी हतियार खरिद गर्यो सिप्रेको तथ्याङ्क अनुसार युक्रेनले मात्र युरोपमा एकतिस प्रतिशत हतियार स्थानान्तरण गरेको छ विश्वमा आठ प्रतिशत हतियार वितरण पुगेको छ आयात र सहयोग सहित युक्रेनको हतियार आपूर्तिमा गत वर्ष साठी गुणा भन्दा बढ़ीले वृद्धि भएको इन्स्टिच्यूटले जनाएको छ युक्रेनमा भएका हतियार आपूर्ति मुख्यतया भण्डारणबाट उठाइएका हतियार थिए तीमध्ये अमेरिकाका करिब दुई सय तीस तोपहरू थिए दुई सय अस्सी पोलिस बख्तरबन्द वाहन र सात हजार भन्दा बढी ब्रिटिश एन्टी ट्याङ्क मिसाइल साथै एन्टी एयरक्राफ्ट सिस्टम जस्ता नयाँ निर्मित हतियार थिए यस्तै विश्वभर हुने हतियार व्यापारको चालिस प्रतिशत अमेरिका एक्लैले ओगट्ने सिप्रीले जनाएको छ सिप्रीका अनुसार सन् दुई हजार अठारदेखि बाइससम्ममा अमेरिकाले अत्याधिक मात्रामा हतियार बेचेको छ जसले पूरा व्यापारको चालिस प्रतिशत ओकट प्रतिवेदन अनुसार अमेरिकापछि रूस फ्रान्स चीन र जर्मनीले सो अवधिमा धेरै हतियार बेचे उनीहरूले बेचेको हतियार मूल्याङ्कन गर्दा विश्वको छयत्तर प्रतिशत हतियार व्यापारमा उनीहरूको देन छ अनुसन्धान अनुसार चार वर्षको अवधिमा साउदी अरब जापान र अस्ट्रेलिया क्रमशः अमेरिकाबाट सबैभन्दा बढी हतियार खरिद गर्ने राष्ट्र हुन् युक्रेनले भने अमेरिका लगायत धेरै राष्ट्रबाट हतियार खरिद गरेको छ